नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने यो कार्यक्रमको नयाँ श्रृंखलामा आज पनि हामी चर्चा गर्दै छौं कि नेपालमा भूकम्प र त्यसपछिको क्षति र पुनर्निर्माणका सन्दर्भमा धेरै खालका बहस र टीका टिप्पणीहरु हुने गरेका छन् सरकारले स्थापना गरेको भूकम्प पुनर्निर्माण प्राधिकरणले गरेका काम कारबाहीका सन्दर्भमा आज हामी चर्चा गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा भूकम्प पुनर्निर्माण प्राधिकरणका सीईओ युवराज भूषाल आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठीक छ यहाँ झन्डै 5.5 महिना यो प्राधिकरणमा प्रमुखका हिसाबले रहेर काम गर्नुभयो कार्यकारीका हिसाबले भूकम्प पीडितहरूले अनुभूति हुने ढंगले राज्यबाट अनुभूति हुने ढंगले हामीले सहयोग पाएनौ भन्ने गुनासो चाहिँ यो कहिले बन्द हुन्छ अब एक वर्ष भन्दा धेरै नलाग्ला जस्तो लाग्छ किनभने हामीले भूकम्पको कुरा गर्दाखेरि लगभग 8790 हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गुमायौ हजुर 22000 जति करिब घाइते हुनुभयो झन्डै 10 लाख घरहरू हाम्रो भत्के निजी घरहरू 7500 भन्दा बढी विद्यालयहरू भत्के स्वास्थ्य चौकीहरू पनि धेरै भत्के पुरातात्विक सम्पदा 750 भन्दा बढी भत्के कतिपय सडक भत्के खानेपानी सिँचाइ धेरै ठाउँमा भत्क्यो हामीलाई यति ठुलो प्रकोप सायद विक्रम सम्वत 1990 को पछि हामीलाई परेको थिएन थिएन र हाम्रो त्यस अनुसार तयारी पनि वास्तवमा थिएन भन्नु पर्यो एकाएक पर्यो अब थ्याङ्क्स गड भन्छन् कतिले शनिबार परेको हुनाले हाम्रो क्याजुअलिटी जति हुन सक्थ्यो त्यसबाट हामी मानवीय क्षति अझ कम भयो मानवीय क्षति कम भयो त्यो चाहिँ हाम्रो राम्रो पक्ष भन्नुपर्छ त्यसपछि 500-600 भूकम्पहरू गए त्यसले पनि झड्काहरू दियो अब पछिल्लो वैशाख 29 अझ बढी नोक्सान गर्यो अब समग्रमा हेर्दाखेरि हाम्रा 14 जिल्ला गोर्खादेखि पूर्व ओखलढुङ्गासम्मको पहाडी भेगमा धेरै नोक्सान भयो र त्यसभन्दा अब पूर्व शङ्खसभा धनकुटा भोजपुर खोटाङ र पश्चिमतिर गुल्मी अर्घाजीदेखि पूर्व गोर्खासम्मका अरू 18 जिल्ला भनौँ अहिले नवलपरासी दुईवटा भएको कारणले यी जिल्लामा आंशिक क्षति पुग्यो दुई भर एउटा अत्यधिक क्षति एउटा अलिक कम क्षति कम क्षति यस्तो किसिमले हाम्रो क्षति भयो अब क्षतिलाई पुनर्निर्माणको क्रममा एकैचोटि धेरै काम पर्यो र तत्कालीन राष्ट्रिय योजना आयोगको उपाध्यक्षले यो सबै कुराहरूको संयोजन गर्ने पोस्ट डिजास्टर निड एसेसमेन्ट गर्ने झन्डै 250 जति राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू समेत लगाएर एक महिनामै उहाँहरूले क्षतिको आकलन गरेर सङ्कलन गर्नु केन्द्रीय तथ्याङ्क विभाग मार्फत त्यो ठुलो एउटा उपलब्धि हो त्यति गरेको कारणले नै अब ल यो भूकम्पको पुनर्निर्माण काम पनि तपाईँ गर्नुहोस् भनेर तत्कालीन सरकारले उहाँको जिम्मा लगायो ऐन पनि बनाएर अध्यादेशहरू पनि जारी गरेर कामहरू अगाडि बढ्यो गर्दाखेरि विभिन्न प्राविधिक कारणले त्यो अध्यादेश चाहिँ स्वीकृत हुनपछि असम्भव भयो त्यसले गर्दा उहाँको कार्यकाल समाप्त भयो सरकार सङ्क्रमणमा चलिरहेको अवस्था थियो अहिलेको चुनावभन्दा पहिला सङ्क्रमणकालीन सरकारमा अर्को सरकार आयो अर्को सरकारले पनि एउटा निकै सक्रिय एउटा प्रमिसिङ खालको प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्यो उहाँले पनि धेरै काम गर्नुभयो उहाँले धेरै गरेर फाउन्डेसनका कामहरू नीति नियम कार्यविधि बनाउनेदेखि लिएर अफिस स्थापना वैदेशिक सहयोगको सम्बन्धमा धेरै कामहरू गर्नुभयो त्यसपछि फेरि अर्को सरकार आयो उहाँलाई त्यो सरकारले हटायो हटाएर फेरि पहिलेको प्रमुख कार्यकारी अधिकृतले फेरि ल्याएर पुनर्स्थापित गर्यो अलिकति यसले नेतृत्वमा अलि अस्थिरता जस्तो भएर कतिपय भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूलाई अलि निराशा पनि आयो फेरि भनौँ दोस्रो व्यक्ति भए पनि तेस्रो चरणको प्रमुख कार्यकारी अधिकृतजीले पनि चुनावमा जाने इच्छा दर्शाएर फेरि छोडेर जानु सरकारलाई फेरि झन् अप्ठ्यारो पर्यो सरकार अलिकति जनताको दृष्टिमा अलि अनपपुलर जस्तो हुन पुग्यो त्यही कार्तिक 6 गतिको उहाँको राजीनामा स्वीकृत गर्ने र मेरो नियुक्ति गर्ने एकैचोटि पर्यो म कार्तिक 7 गतिदेखि काम सुरु गरेँ
र मैले लिएर आएको थिएँ यो कामहरु कसरी भइरहेछ किनभने म एउटा विकास शास्त्रको विद्यार्थी भएको हुनाले मैले यो कुराहरुलाई नियाल्नु स्वाभाविक हो चासो राख्नु यद्यपि म एउटा आफै व्यक्तिगत जीवन निवृत्त जीवन बिताइरहेको थिएँ पूर्व राष्ट्र सेवक भएर लास्टमा अर्थ सचिव रिटायर भए बसिरहेको थिएँ मलाई तपाईँले यो जिम्मा लिनु पर्यो यो धेरैजसो कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीसँग काम लिनुपर्ने अलि सिनियर ब्युरोक्रेट भयो भने अलि प्रभावकारी हुन्छ कि भन्ने अलि धेरै आशा गरेर तत्कालीन सरकारले फेरि मलाई नियुक्ति गरेको जस्तो मलाई लाग्छ त्यही सन्दर्भमा मैले के निवेदन गरेको थिएँ भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूसँग भने हजुरहरू नआत्थिनुहोस् हजुरको आँसु म पुछ्छु र पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्छु यो दुईवटा मेरो महत्त्वपूर्ण प्रतिबद्धता थियो र मैले तपाईँलाई तिन महिनाभित्र केही काम पनि देखाउँछु भने अनि मैले माघमा पछि तिन महिना पुगेपछि यो काम गरेको सार्वजनिक पनि गरेको हुँ र मैले जाँदा बित्तिकै जहाँ जहाँ गाँठो परेको छ तत्त ठाउँमा फुकाउँछु यो ब्युरोक्रेसी राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चाहिँ विभिन्न राजनीतिक दल अहिले सत्तामा भएका सबै र विपक्षीमा भएका सबै राजनीतिक दलहरूका प्रतिनिधिसँग मैले स्थानीय तहदेखि केन्द्रसम्म काम गरेको थिएँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग योजना आयोग अर्थ मन्त्रालयमा जस्तै काम गरेको थिएँ त्यही त्यही दाबीका साथ ब्युरोक्रेसीमा झन्डै 34 वर्ष निजामती सेवामा काम गरेको व्यक्ति भावनाले मलाई अलिक सजिलो होला उहाँहरू दुईवटा अघिल्ला साथीहरू जस्तो भन्ने पनि मलाई त्यो एउटा आत्मविश्वासले पनि त्यो काम गरेको थियो त्यसअनुसार जहाँ जहाँ काँठो परेको छ म फुकाउँछु भनेर प्रतिबद्धता जनाएको हुनाले र प्राविधिक नभएकै कारणले धेरैजसो ग्रामीण क्षेत्रमा घरहरू बनाउने कामहरू निजी आवासहरू अगाडि नबढेको रहेछ अनि मैले प्राविधिक कसरी जान्छन् भन्ने कुरो त्यही अनुसार मैले एक्सर्साइज सुरु गरेँ मङ्सिर महिनाभित्र तपाईँहरू प्राविधिक गाउँमा आउँछन् भनेको थिएँ हाम्रो अति प्रभावित 14 जिल्लाका 1196 वडाहरू छन् कम प्रभावित 18 जिल्लाका 151 स्थानीय तह छन् अन्त 1369 वडाहरू हुन् अति प्रभावित जिल्लाका सम्पूर्ण वडामा र कम प्रभावित जिल्लाका हरेक स्थानीय तहमा हामीले प्राविधिक खटाउँछौँ प्राविधिक खटाइसकेपछि हजुरहरूलाई प्राविधिक सहयोग प्राप्त हुन्छ सरकारले 3 लाख रुपियाँ दिने भनेको छ पैसा त तपाईँहरूलाई सहज प्राप्त भइहाल्छ हजुर नआत्तिनु होला भनेको थियो अनि मङ्सिर महिना अन्तिममा हामीले प्राविधिक खटायौँ खटाउँदाखेरि त्यो 282 स्थानीय तहलाई हामीले 5 समूहमा विभाजन गऱ्यौँ सबभन्दा बढी भत्ता पाइनेले 75% पाउने एकदम दुर्गम एउटा गाह्रो भएको ठाउँलाई सुगममा 35% काम गर्नुपर्ने यस्तो किसिमको क्राइटेरिया बनाएर जाने इन्जिनियर सब इन्जिनियर असिस्टेन्ट इन्जिनियरहरूलाई हामीले रोजायौँ त्यसै अनुसार उहाँहरू खटिनुभयो जान बस्ने इच्छा भएकाले काम गरिरहनु भएको छ त्यहाँ नसक्नेहरूले छोड्दै पनि हुनुहुन्छ हामीले वैकल्पिकबाट पठाइरहेको पनि छौँ र एकाध छोडेर अब कहीँ पनि प्राविधिक छैन भन्ने सायद यहाँहरूले सुन्नुभएको छैन होला किनभने पहिलो किस्ता त हामीले सम्झौता गरेर दिइसक्यौँ दोस्रो किस्ता लिनलाई प्राविधिकहरूले सिफारिस गर्नुपर्छ हाम्रो अहिले 7,67,705 हाम्रा लाभग्राही हुनुहुन्छ अहिले 7,06,000 जतिसँग हामीले सम्झौता गरेका छौँ अनि 6,98,000 7,00,000 जतिले पहिलो किस्ता लगिसक्नु भएको छ अनि दोस्रो किस्ता लैजानको लागि पहिलो किस्ता जग खारेर डिपिसी भनौँ अथवा प्लिन्थ लेभल ल्याउने भनौँ अथवा जग पुरेर ठिक्क पारेपछि दोस्रो किस्ता पाइन्छ पहिलो किस्ता 50,000 सबैले लानुभयो दोस्रो किस्ता 1.5 लाख लिनलाई त्यति काम गर्नुपर्छ अनि दोस्रो किस्ता लाने समयसीमा पुष मसान्त थियो पहिले हामीले अहिले फेरि चैत बढायौँ फेरि आधा जतिले नगरे हुनाले असार मसान्तसम्म बढाएको छौँ दोस्रो किस्ता लिनलाई त इन्जिनियर त चाहियो त्यही भएर इन्जिनियरको ग्यारेन्टी हामीले गऱ्यौँ र अहिले दोस्रो किस्ताका लागि निवेदन दिनेहरू 3,52,000 पुग्नु भएको छ बनिसकेका घरहरू 1,14,000 भए अनि टोटलमा अब तेस्रो किस्ता पनि करिब 1 लाख चाहिँ तेस्रो किस्ताको निवेदन परिरहेको छ भनेपछि 4.5 लाख गर्दा झन्डै 5,25,00,000 हाराहारीमा अहिले बनेका र बन्दै गरेका घरहरूको अवस्था हो आधाभन्दा बढी बढ्ने मैले 4.5 लाख घर यो आर्थिक वर्षभित्र सम्पन्न गराउँछु भन्ने प्रतिबद्धता पनि जाहेर गरेका थिएँ झन्डै 60% भूकम्प पीडितका आवासहरू बनाउँछौँ भनेर भनेको थिएँ त्यही लाइनमा हामी गइरहेछौँ र मलाई लाग्छ त्यो हाम्रो लक्ष्य पुरा हुन्छ र 7,67,000 मध्ये सबका सबले नबनाउला जस्तो जस्तो गुल्मी मलानेको मान्छे हुँ म मेरो घर भत्किया छ गाउँमा चर्किया छ म बनाउँदिनँ त्यहाँ यस्तै म जस्ता अरू पनि होलान् त्यसले गर्दा 6.5 लाख बढीमा 7 लाखसम्म घर बन्लान् भन्ने मेरो अनुमान हो अहिले हामीले 4.5-5 लाख घर बनाउन सक्यौँ भने
बाँकी घरको अर्को साल सजिलैसँग बनाइहाल्छौँ बनिहाल्छ त्यसमा भूकम्प पीडित दाजुभाइ दिदीबहिनी हो र हाम्रो घर बन्धन कि भनेर आत्तिनु पर्दैन भनेको थिएँ एउटा भयो प्राविधिकको कुरा त्यसपछि उहाँहरूलाई समस्या थियो कामदार मिस्त्री टकर मिस्त्री कर्मीको कुरा 56,000 जति करिब दुई वर्ष अगाडि तालिम दिएको थियो तर कहीँ विदेशतिर गए कहीँ कता गए गाउँमा 25-30,000 बढी भएको देखिएन अनि 54,000 डकर्मी थप उत्पादन गर्ने भनेर हामीले लक्ष्य राख्यौँ यी 282 स्थानबाट तत्त गाउँपालिकामा त्यहीँ गएर हामीले तालिम दिन्छौँ भन्दाखेरि पनि तथ्याङ्क सङ्कलन गर्दा हामीसँग 27,000 मात्रै आयो युवा युवती गाउँमा छैनन् अनि त्यसो भएको कारणले ती 27,000 त हामीले तालिम दिन्छ 54,000 दिने भनेको लक्ष्य हामीले राखेकोमा तालिम लिने मान्छेको अभावले गर्दाखेरि त्यो लक्ष्य पुरा हुन नसके तापनि तालिम सञ्चालन भइरहेछन् यसले अलिकति प्रभाव पारेको छ तैपनि तराईका र भारत बिहारतिरका कोही हाम्रा दाजुभाइहरू अरूहरू पनि आएर यो निर्माणको काममा निर्माण कर्मीको रूपमा सहयोग सघाउ गरिरहनु भएको छ यसले अगाडि पाएको छ ढुङ्गा गिट्टी गाल बालुवाको समस्या छ भन्ने थियो गाउँपालिका नगरपालिका का तदर्थ समितिहरूलाई बोलाएर हामीले कार्तिक 17 गते एउटा गोष्ठी गरेका थियौँ र 28 बुँदै एउटा घोषणापत्र पास गरेका थियौँ उहाँहरूले स्थानीय तहका सरकारले के प्रतिबद्धता जनाउनु भएको थियो भने ढुङ्गा गिट्टी बालुवा हामीले सित्तैमा भूकम्प पीडितलाई उपलब्ध गराउनेछौँ ठेक्का लगाइसकेको अवस्थामा सहुलियत दरमा उपलब्ध गराउनेछौँ हाम्रो गाउँपालिका अथवा नगरपालिकामा नभएमा छिमेकी गाउँपालिका अथवा नगरपालिकामा हामीले समन्वय गरेर उहाँलाई ढुङ्गा गिट्टी बालुवाको अभाव हुने दिन छैनौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ नक्सा पास गर्न अहिले स्थानीय सरकार सञ्चालन 2074 जुन असोज 29 लागू भएको छ त्यसले नक्सा पास गर्न 3 महिनाभन्दा बढी लाग्छ उहाँले 7 दिनभित्र पारित गरिदिन्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ र भूकम्प पीडितहरूसँग नक्सा पास गरे बाबत पैसा पनि लिँदैन भनेर पनि गर्नुभएको छ अथवा सित्तैमा भूकम्प पीडितलाई नक्सा पनि पास गराइदिने भन्ने पनि हामीले गराएको छ अनि त्यसै गरेर काठको समस्या छ भन्ने थियो म आफै पहिले वन सचिव भएर काम गरेको थिएँ वनका सबै साथीहरूलाई टिसिएनको लागि आमन्त्रण गरेर काठको अभाव हुन नदिनुहोस् भन्ने हो अहिले काठको अभाव छ भन्ने कुराहरू पनि सायद सुन्नु भएको छैन त्यसलाई पनि हामीले सम्बोधन गऱ्यौँ अनि यो सबै कामहरूको जिल्लामा समन्वय गर्ने स्थानीय तहमा समन्वय गर्नको लागि हामी सबै 282 स्थानमा पुग्न नसक्ने भएको हुनाले जिल्ला समन्वय समितिका अध्यक्षको संयोजकत्वमा हामीले एउटा जिल्ला समन्वय तथा सहजीकरण समिति भनेर गठन गरेका छौँ गरेर उहाँहरूलाई जिम्मा दिएका छौँ प्रमुख जिल्ला अधिकारी जिल्ला समन्वय अधिकारी भवनको प्रमुख पोस्ट तथा लेखा नियन्त्रकको नियन्त्रक कार्यालयको प्रमुख शिक्षाको प्रमुख ब्याङ्कहरूका प्रमुख लगायत सम्पूर्ण त्यहाँ जिल्लामा काम गर्ने जति सबैका प्रमुखहरू त्यहाँ समन्वय समितिमा हुनुहुन्छ हप्ताको 100 कमसेकम बैठक तपाईँले बसाल्नुहोस् लागेको खर्च हामी तिर्छौँ भनेर भनेका छौँ यसरी यसले कामले त्यहाँ पनि उहाँहरूले गरिरहनु भएको छ अनि स्थानीय तहको सरकारले स्थानीय निर्माणकर्मी लगायत लाभग्राहीहरूलाई पनि समन्वय गर्ने भनेर हामीले यही प्रयासहरू हामीले गरेको कारणले होला अहिले झन्डै अब भनौँ न हामी लक्ष्यको नजिक नजिक पुग्न थालेका छौँ यसलाई हामीले टुङ्गो लगाउन सक्छौँ भन्ने खास गरी निजी आवासको सन्दर्भमा त्यसै मध्येमा पनि फेरि यी असहाय अशक्तहरूको एउटा समस्या रहेछ 70 वर्ष काटेका वृद्ध वृद्ध 65 वर्ष काटेका एकल महिला अपाङ्गता भएका व्यक्तिहरू दृष्टिबिन लगायत जसले रातो कार्ड र निलो कार्ड लिनुभएको छ त्यस्तै नाबालक हाम्रो गाउँले भाषामा टुरा टुरी अथवा अनाथ बालबालिका जो 16 वर्षभन्दा मुनिका छन् यिनलाई जति पैसा दिए पनि जस्तो सहुलियत दिए पनि यिनलाई आफै गर्न सक्दैनन् अनि यिनको सङ्ख्या हामीले फेरि तथ्याङ्क सङ्कलन गर्दा करिब 24,000 आयो 282 स्थानबाट यी 24,000 मध्ये करिब करिब 6,000 जतिले दोस्रो किस्ता लगाएर काम गरिरहेको देखियो त्यसले गर्दा उहाँहरूलाई कसैले सहयोग गरेको हामीले बुझ्यौँ अब 18,505 ले कतिले सम्झौता गर्नुभएको छैन कतिले पहिलो किस्ता लिएर बेपत्ता हुनुहुन्छ अथवा असहत हुनुभयो भनेर अहिले हामीले विभिन्न परोपकारी संस्था गैर सरकारी संस्था यस्तै जति पनि संस्थाहरू हुनुहुन्छ अथवा स्थानीय सरकार जसले बनाइदिनुहुन्छ उहाँहरू मार्फत हामी 3,00,000 रुपियाँ दिने भनेर आह्वान गरिरहेका छौँ उहाँहरूको घर पनि वैकल्पिक तरिका हामीले बनाइदिन्छौँ यो पनि यस्ता खालका व्यक्तित्वहरू पनि हुनुहुन्छ अनि हजुरको कुरा सुन्दा त यो समस्या अब समाधानतिर गयो भनेर सुनिन्छ होइन तर बाहिर बजारमा फेरि यो समस्या अझै पनि जटिल छ राज्यले केही गरेन भन्ने ढङ्गको फेरि एकातर्फ यो आइरहन्छ होइन यो तपाईँ आफ्नो त्यो कुर्सीमा बसेर गरेका कामहरू सुन्दाखेरिमा चाहिँ धेरै समस्या समाधानको बाटोमै गइरहेको हामीले देख्छौँ यो कारण चाहिँ बाहिर यसरी यो पुननिर्माण प्राधिकरण मार्फत काम हुन सकेन भन्ने म्यासेज चाहिँ किन आउँछ यो पुननिर्माण प्राधिकरण आफै कार्यान्वयन गर्ने आफै होलसोल त्यो प्राधिकरण त्यस्तो अथोरिटी होइन यो एउटा बुझ्नुपर्ने कुरा त्यसको ऐन पढ्ने मान्छेले ऐन नियम पढ्नेले थाहा हुन्छ
हाम्रो काम समायोजनकारी काम हो जस्तो भवन बनाउन पर्यो जति पनि निजी आवासहरू छन् जिल्ला भवन कार्यालय मार्फत हामी बनाइरहेका हुन्छौँ शिक्षाका विद्यालयहरू बनाउँछौँ जिल्ला शिक्षा कार्यालय मार्फत बनाइरहेछौँ अस्पतालहरू बनाउँछौँ स्वास्थ्य मन्त्रालयका संस्थाहरू मार्फत हामी बनाइरहेका हुन्छौँ बाटोघाटो सडक मार्फत बनाउँछौँ पुरातात्विक सम्पदा पुरातत्व विभाग मार्फत बनाउँछौँ हामी कस्तो पनि ट्राफिक प्रहरी जस्तो पनि हो कताबाट को आयो कता जान्छ भनेर कुनै गाडीलाई सोध्दैन उसले ट्राफिकिङ मात्रै गरिरहेको हुन्छ हामीले पैसा रकमहरू भएन भने अर्थ मन्त्रालयतिरबाट अथवा वैदेशिक जुनसुकै स्रोतबाट पैसा जुटाइदिने काम गर्न उहाँहरूलाई दिने अथवा लाभग्राहीले आफै पनि घर बनाउन चासो देखाउनु भएन भने हामीले के गर्न सक्छौँ उहाँलाई त्यो सबै 7-8 लाख घर धनीका हामी पुग्न सक्दैनौँ त्यसो भएको कारण हामीले एउटा ट्राफिकिङ गर्ने हो हामीले आफै कार्यान्वयन गरिरहेको छ होइन हाम्रो संयोजनकारी भूमिका नेतृत्वदायी भूमिका एउटा उत्प्रेरणा दिने भूमिका र अनुगमन गर्ने भूमिका यी किसिमका हाम्रा कामहरू हुन् त्यति हुँदाहुँदै पनि अहिले झन्न झन्नै हामी 5.25 लाखको हाराहारीमा घर बनाउन गइरहेछौँ 7.5 लाख भने त्यो त उपलब्धि मान्नुपर्छ तर भूकम्पीडित दाजुभाइ दिदीबहिनीहरूले कस्तो भने आफू सुरक्षित आवासमा नजाँदासम्म उहाँहरूले त आँसु चाउनै पर्यो मैले यो बर्खा अगाडि तपाईँहरूले बनाउनुहोस् तपाईँहरूका बर्खा अगाडि घरभित्र राख्छु भनेर हामीले आह्वान गरिरहेछौँ हाम्रो टिमले रकम पनि दिइरहेछौँ मिस्त्रीहरू पनि पठाइरहेछौँ इन्जिनियर पनि पठाइरहेछौँ ढुङ्गा गिटी काठका व्यवस्था पनि मिलाइरहेछौँ तर यति गर्दा पनि उनीहरू चाहिँ के भन्छन् अहिले पनि हामी धेरै जोर चप्पर फटालिसक्यौँ अलिकति प्रक्रियागत झन्झटहरू छन् प्रक्रियागत झन्झटहरू छन् हाम्रो निजामती कर्मचारी तन्त्र लाभग्राही मैत्री त्यति छैन अझै पनि त्यो सामन्तवादको धङधङी हामी कर्मचारीहरूमा धेरै छ मान्छेहरूलाई राम्रोसँग हान्ने राँगाले जस्तो व्यवहार गर्ने यसरी काम हुन्छ भनेर भन्न नसक्ने हाम्रा प्राविधिकहरूले कानेर खोट देखाउन सकिन्छ भन्ने किसिमको प्रवृत्ति पनि कतिपय हामीले देख्यौँ होइन बुवा हजुरको घर यसरी बन्छ यसरी भूकम्प प्रतिरोधी हुन्छ बनाउने भनेर मिठो भाषाले सिकाइदिने भन्दा पनि तपाईँको यो मिलेन ऊ मिलेन भनेर अड्काउने खालका प्रवृत्ति भएको हुनाले भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले गुनासो गर्नुभएको हो त्यो बुन्नुभएको हो अब हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै दिवसले हेर्दाखेरि हामीले राम्रै किसिम गरेका छौँ भनेर अरूको अब्जर्भेसन देख्छौँ तर आफू भूकम्प पीडितले बुझ्दाखेरि त्यो बुझाइ कम हुन्छ हाम्रो सञ्चार पनि त्यति नभएको कारणले होला त्यस्तै गरेर हामीले चाहिँ जस्तो पुरातत्व सम्पदा 7,753 हामीले बनाउनु पर्ने थियो 100 बनाएर सकिसक्यौँ 329 बन्दैछन् अरूमा पनि हातमा हाल्दैछन् धरहरा यही आर्थिक वर्षमा हामीले शिलान्यास गराउँछौँ यही आर्थिक वर्षभित्र हामी शिलान्यास गराउँछौँ त्यसका अहिले सोइल टेस्ट भइरहेछ माटो त्यति 86.6 मिटर अग्लो किलो गाड्दाखेरि त्यति ठुलो तलको माटो कति बलियो छ बलौटे छ कि कस्तो के छ भन्ने कुरो त हेर्नुपर्ने भयो त्यो भावना त्यो अनुसन्धान समय धेरै लाग्दो रहेछ पहिले दूरसञ्चारले बनाउँछु भनेर अलिबेर अड्कायो अनि गएको असोजमा दूरसञ्चारले मैले गर्न सक्दिनँ भन्यो अनि नेपाल कार्तिक 27 गते अथवा मङ्सिर लाग्ने बेला पुरानो नेपाल प्राधिकरणले अथवा तिमीले तोकिया संस्थाहरू बनाऊ भनेर नेपाल सरकारले जिम्मा लगायो अनि त्यसपछि अनुसन्धानले पक्का पक्की काम गरेर कतिपय निजी क्षेत्रले बनाउने पनि कुरा आयो विभिन्न किसिम कहिले बनाउनु पर्दैन भन्नेमा पनि अर्को मत पनि छ त्यसो गर्दाखेरि यी विवादहरूको बिचमा बनाउनु त अब सरकार अब ब्याग जाने कुरा आउनु बनाउँछ बाहिरदेखि नै उस्तै गरेर बनाउँछ तर कङ्क्रिट ढलान लिफ्टसहितको आधुनिक किसिमको एउटा गएर बस्ने एम्युजमेन्ट पार्क जस्तो किसिमले पनि हामीले धरहरालाई बनाउँदैछौँ त्यसले गर्दा हतारमा गराउनुभन्दा हामीले यसलाई अनि यो पुनर्निर्माण प्राधिकरणको कार्यकालभित्र धरहरा ठहरिसक्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ धरहरा उठ्छ उठ्छ अब रानी पोखरी यही आर्थिक वर्षभित्र रानी पोखरी र बाल गोपालेश्वर मन्दिर कम्प्लिट हुन्छ त्यो हेरिराख्नुहोस् रानी पोखरीमा पनि विवाद भयो रानी पोखरीमा पनि धेरै विवाद भयो अब यो दरबार हाई स्कुल पनि हाम्रो तुरन्त अब बन्न सुरु गर्छ त्यसको टुङ्गाइमा हामी 6-7 चरणमा बैठक गरेर बसन्तपुर पनि बसन्तपुरको दरबारमा काष्ठमाण्डपमा खास गरेर बसन्तपुरको दरबार हनुमानडोका त चिन सरकारको सहयोगमा बनिरहेछ त्यो भइहाल्छ यो काष्ठमाण्डपको अलिकति विवाद छ गएको 18-18 गते काठमाडौँ महानगरपालिकाको मेयर साहबले नगरपालिकाले महानगरपालिकाले बनाउँछ भनेर निर्णय गरेर लानुभएको हो अझै सुरु गर्नु भएको छैन अलिकति विवाद छ अहिले पुरातत्व विभाग उहाँहरू बसेर केही कुराहरू अगाडि बढाएछ सम्भवत त्यो पनि चाँडै सुरु होला बनाउनु त 1-2 वर्ष लाग्ला किनभने यो पुरातत्व सम्पदा बनाउन त्यस्तो फटाफट अलिकति समय लाग्छ त्यसले गर्दा समग्रमा हाम्रा कामहरू यसरी अगाडि हामीले बढाइरहेको अवस्था हो र त्यसै गरेर मैले कार्तिक 26 गते हाम्रा पुनर्निर्माण प्राधिकरणका 4 सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूलाई 14 जिल्ला पनि 4 भाग 18 जिल्ला पनि 4 भाग लगाएर निरन्तर अनुगमन गर्नुहोस् महिना महिना प्रतिवेदन पनि दिनुहोस् सबैका गुनासाहरू सुन्नुहोस् यताउता भन्ने कुराहरू गरेको कतिपय जान भ्याउनु भएको छ कतिपय जानु भएको छैन म आफै त विभिन्न पूर्व खोटाङसम्म गइसकेँ पश्चिमतिर हाम्रो गुल्मी अर्खाँची लगायत म आफै पनि घुमिरहेको छु अहिले पनि यो नवलपरासी जिल्लालाई यही आर्थिक वर्षभित्र 2 पूर्व नवलपरासी पश्चिम नवलपरासी सिद्ध्याउन सकिन्छ कि भनेर अनुगमनमा म आएको हुँ आज हामी पश्चिम नवलपरासीको यता सुनवल प्रतापपुर बर्दघाट
सरावल अनि पल्लो चाहिँ रामग्राम अनि यो पाली नन्दन पाली नन्दन नन्दनगढ यी सबै गाउँपालिकाहरुमा गाउँ गाउँको कसका घर छन् किन बनाउनु भएन भनेर अनुगमन गर्ने हिँडिरहेको छौँ यो क्षेत्रका भूकम्प प्रभावितहरूले चाहिँ उहाँहरूको गुनासो चाहिँ खास गरी नवलपरासी दुईवटा नवलपरासी भयो गुल्मी अर्खाँची पाल्पा यो आसपासका प्रभावितहरूको भनाइ चाहिँ सरकारले अथवा प्राधिकरणले अथवा दात्री निकायहरूको ध्यान चाहिँ अति प्रभावित जिल्लाहरूमा पर्यो हामी कहाँ परेन भन्ने एउटा गुनासो चाहिँ छ हो त्यही गुनासोलाई सम्बोधन गर्नु भनेर पुसमैमा आएर सरर सबै कहाँ गएर काम अगाडि बढेको छ लमजुङमा पनि धेरै नोक्सान भएको थियो गोर्खासँग जोडिएको लमजुङलाई पनि व्यवस्था गरियो भनेको अहिले लमजुङ यी 18 जिल्ला मध्येमा सबभन्दा अगाडि छ अगाडि काम गरिरहेछ तनहु पनि त्यस्तै अति प्रभावित जस्तोमा पार्नुपर्ने हो तनहु पनि अगाडि बढिरहेछ हामी यही भएर निरन्तर अनुगमन गरिरहेछौँ यी 18 जिल्लामा 1,00,000 जतिको नोक्सानी भएको हो घरहरू निजी घरहरू अब अरू 18 जिल्लामा झन् 6,60,000 जति भनौँ न त्यो ठुलो सङ्ख्यामा भएको हुनाले त्यहाँ गयो र अहिले सबैलाई हामीले समानान्तर रूपमा लगिरहेछौँ अब यो रेट्रोफिटिङ अथवा प्रबलीकरणको काम पनि हामीले वैशाखको पहिलो हप्तादेखि यही पाल्पादेखि नै सुरु गर्छौँ समानान्तर रूपमा 4 जिल्लाबाट सुरु गरेर पुनः प्रबलीकरणको कामहरू पनि सुरु गराउँछौँ डकर्मी तालिमहरू नभएको कारणले भएन भनेर भोलि अर्थात् त्यो चैतको 26 गति भनौँ यो पर्व उसमा सर्दीको बगैँचामा भोलि हुँदैछ उसमा नवलपरासीको बेणी त्रिवेणी बिक्री विनय त्रिवेणी गाउँपालिकाको त्यहाँ हुँदैछ अब बुलिङटारतिर हामीले अलिकति डकर्मी तालिम सञ्चालन गर्नुपर्ने छ बुलिङटार त्यो क्षेत्र नवलपरासीको पहाडी भेग अत्यन्त प्रभावित हो त्यसमा पनि हामीले तालिमहरू नपुगेको हुनाले तालिम पुऱ्याउँछौँ कहाँ के पुगेका छैन बाटो खोल्दै जाने कतिपय ठाउँमा कारलाई नै खुलेनन् जस्तो तानसेन र सन्धिखर्कमा भूकम्पहरूको खास कार्यालय भएन भने अहिले हामी कारलाई पनि राख्दैछौँ फेरि तमगासले हेर्थ्यौँ यो तिनवटा जिल्ला अनि नवलपरासीको कावासतीमा पनि राख्दैछौँ अस्ति भर्खर निर्देशक समितिबाट स्वीकृत भएको छ त्यसको बाद विभिन्न ठाउँमा हामीले निरन्तरता दिएर यो निजी आवासको काम आउने साल हामीले सिद्ध्याउँछौँ अनि अरू सांस्कृतिक सम्पदाहरू क्रमशः बन्दै जाने हो अनि यो बस्ती स्थानान्तरण पनि गर्नुपर्ने कतिपय ठाउँ छन् हामीले करिब करिब 933 स्थानमा बस्ती स्थानको स्थानान्तरणको अध्ययन गऱ्यौँ 286 स्थान बस्तीहरू सार्नै पर्ने देखियो तत्काल सार्नुपर्ने 11 स्थान हामी करिब करिब अन्तिम अवस्थामा पुगिसकेका छ त्यसले गर्दा समग्रमा हाम्रो काम चाहिँ अर्थात् हाम्रो आधा समय असारमा हुन्छ आधा समयमा हामी आधा काम चाहिँ सक्छौँ जसरी सिइओहरू चेन्ज भएका छन् त्यसै गरी काम चाहिँ रोकिएको अथवा गति लिन नसकेको छैन काम अगाडि बढिरहेको छ प्रक्रियागत झन्झट छन् त्यसलाई पनि हामी फुकाउने अस्ति सम्मान्य प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ कि अझ सरल बनाउनु छ यो कानुन कहाँ संशोधन गर्नुपर्छ हाम्रो भूकम्प पीडितहरूलाई धेरै झन्झट लाउने झमेला लगाइदिने घर बनाइसके पहिले अब गएर अहिले फिता र टेप लगाएर गएर यो मिलेर ऊ मिलेर भनेर दुःख नदिनु भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा निर्देशन भएको छ ती कुराहरूलाई सम्बोधन गर्न हामीले कानुनी कुराहरू पनि हामी सुधार गर्छौँ अब अन्त्यमा यो प्राधिकरणले भत्केका घरलाई प्रभावितहरूलाई राहत त दिने नै भयो होइन अब बनाउँदै गरेका त्यस्ता घरधनीहरूलाई चाहिँ शिक्षा जनचेतनाको काम चाहिँ कतिको गरेको छ कतिको आवश्यक छ यो जनचेतनाको काममा अलिकति हामी कमी भइरहेछ जस्तो हामीले जनचेतना जगाउनको लागि घर बनाइरहेका मिस्त्रीहरू जसलाई म्यासन भन्छ अङ्ग्रेजीमा मिस्त्रीहरू त्यही इन्जिनियरहरू यहाँ फेरि पुनर्निर्माण प्राधिकरण र यो महानगरपालिका अथवा नगरपालिकाहरूको बिचका नम्सका अथवा भवन संहिताका यी कुराहरू पनि यहाँ मिलिरहेका छैनन् यो सबैलाई मिलाएर एउटा बहस ठाउँ ठाउँमा चलाउनु पर्छ कि जस्तो हाम्रो सोच छ त्यसले गर्दाखेरि के हुन्छ भने सम्पूर्ण भूकम्प पीडित दाजुभाइ दिदीबहिनी लगायत यो भूकम्प पीडितले यस्तो घर बनाउनुपर्छ अरूले जस्तो बनाए पनि हुन्छ भन्ने कुरा त होइन सबैलाई चाहिन्छ यो भूकम्प पीडित मात्रै भूकम्प प्रतिरोधी घर मात्रै बनाउने पनि होइन यो त बहुप्रकोपीय न्यूनीकरण हुने खालको घर हाम्रो त भूकम्पबाट जोगिन पऱ्यो आगलागीबाट जोगिन पऱ्यो बाढीबाट जोगिन पऱ्यो पहिरोबाट जोगिन पऱ्यो चट्याङबाट जोगिन पऱ्यो चोरबाट डाँकाबाट जोगिनु पऱ्यो हरेक किसिमले हुरी बतासबाट हरेक किसिमले जोगिने खालको घर हामीलाई चाहिएको छ अहिले हामीले छोटकरी यहाँ भन्दाखेरि भूकम्प प्रतिरोधी घर तपाईँले बनाउनुपर्छ भनेर हामीले प्राविधिक सहयोग गरिरहेछौँ आर्थिक दृष्टिकोणले उहाँहरूलाई प्राविधिकहरूलाई हामीले पठाएर हामीले नै बेहोरिरहेछौँ अहिले पछि स्थानीय सरकारले जिम्मा लिएर यो घर सकिसकेपछि अनि उहाँहरूले स्थानीय त उहाँहरूलाई पैसा पनि हामी 3,00,000 रुपियाँ दिइरहेछौँ अनि त्यो लिने प्रक्रिया अलिकति लामो झन्झटिलो भएको हुनाले भूकम्प पीडित दाजुभाइ दिदीबहिनीलाई अलिकति अप्ठ्यारो परेको छ यी कति दात्री संस्थाहरू जसले रकमहरू दिँदाखेरि केही शर्तहरू राखे हाम्रो आर्थिक स्रोत त्यति नभएको हुनाले बाध्यताले गर्दाखेरि पनि हामीले यसमा सहमति जनाउनु पर्ने अलिकति झन्झट चाहिँ बेहोर्नु पऱ्यो त्यही पनि सरकारी रकम खर्च गर्दाखेरि यी हामीले ऐन कानुन र प्रावधानहरू पालन गर्नुपर्ने भएको हुनाले त्यो हामीले
सहज किसिमको गर्छम भन्दा भन्दै पनि नसकेको अवस्था हो त्यसलाई अझ सहजीकरण गर्ने हामी प्रयासमा छौँ अब रकम पनि 3 लाख रुपैयाँले के हुन्छ र भन्ने पनि छ अब 3 लाख रुपैयाँले त हुन त केही पनि हुँदैन एउटा गाउँमा पहाडमा घर जस्तो मेरो गाउँमा म 3 लाख रुपैयाँले मलाई ठिक्कको घर त बनाउन सक्छु तर सबै ठाउँमा जस्तै रूपन्देहीको कुरा गरौँ भने जग्गै आउँदैन एउटा घर बनाउने खालको घडेरी नै आउँदैन चितवनमा घडेरी आउँदैन अब कोही उत्तरी भेगमा गयो भने 3 लाख रुपियाँले 10-12 पनि जग्गा किन्न पनि सकिन्छ फेरि तर घर बनाउनु पऱ्यो भने 6-7 लाख रुपियाँ लाग्छ तर सरकारले आफूले दिन सक्ने अत्यधिक रकम यही हो एउटा गाउँघरमा उखान गर्छन् यो माया सबैलाई पुग्ने जाली रुमाल कसैलाई नपुग्ने भन्छन् माया सरकारले दिन चाहेको हो अस्ति गएको सरकारले 1 लाख रुपियाँ सबैलाई थप दिनुपर्छ भन्न घोषणा गरेका थियो तर ढुकुटिया पैसा नभएपछि कहाँबाट थपिदिने त्यो निर्णय चाहिँ गर्न छुटेछ अथवा निर्णय भएन छ कार्यान्वयन नहुने हो त्यो अब निर्णय नै नभएपछि त कार्यान्वयन हुने कुरो भएन दिन चाहिँ चाहेको तर रकम नभएको हुनाले नदिएको त्यही होला जस्तो लाग्छ किनभने निर्णय भएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आएन नआएपछि सायद रकम नभएर सरकारले निर्णय गराइन्छ क्यारे भन्ने हामीले अनुमान गर्नु पर्यो अब धेरै सर्वसाधारणहरूको अथवा चाहिँ भूकम्प प्रभावित नागरिकहरूको गुनासो चाहिँ अब यो सरकार फेरि अब फेरि सियो पनि फेरिने होला भन्ने चाहिँ आशंका गरेका छन् त्यो पहिलेको परम्परा हेरेर त्यस्तो भन्नुभयो होला पहिले आउने साथीहरू सायद अलिकति राजनीतिक दलको कुनै किसिमको प्रतिनिधित्व गरेर अथवा उहाँको सिफारिसमा आउनुभएको होला भन्ने किसिमले होला म त अब ब्युरोक्रेसीमा 34 वर्ष बसेका मान्छे कुनै राजनीतिक दलसँग मेरो सम्बद्धता छैन एउटा वरिष्ठ एउटा निजामती कर्मचारी भएको निवृत्त कर्मचारी भएको हुनाले मलाई त्यस्तो लाग्दैन फेरि जुन सरकारले बनाइदियो त्यसैको ट्याग त लाग्ला नि अहिले सरकारले बनाइदिए पनि संयुक्त सरकार नै थियो त्यो सरकार जुन बेला बनाउँदाखेरि एउटा दल थियो अहिले पनि सत्तामै छ तर म राजनीतिक दलको बुझ्छ नि मैले फेरि सम्मान्य प्रधानमन्त्रीज्यूलाई उहाँसँगै निर्देशनमा उहाँ निकट रहेर काम गर्ने हो उहाँलाई असुविधा हुने गर्छौँ किसिमले म बस्नुपर्छ मुद्दा गर्नुपर्छ भन्ने पक्षमा म छैन उहाँलाई ठिक लागेन तपाईँले चाहिँ मैले अर्को मान्छे राखौँ भन्ने हो भने मैले कुनै पनि बेला म यसमा टाँसिएर बस्ने कुरा छैन भने मैले पहिले नै सर्वसाधारणलाई आशा गराउँछु युवराज भूषालकै नेतृत्वमा रहेको यो प्राधिकरणले चाहिँ सबै 10 लाख जति घरहरू क्षति भए ती घरहरू फेरि ठडिउन् हाम्रा पुरातात्विक संरचनाहरू फेरि बनुन् आशा गरौँ र यो यहाँको कार्यकाल अझै सफल बन्दै जाओस् व्यस्त समयका बावजुद हामीसँग संवादका लागि आइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद मलाई लाग्छ मैले यो भूकम्प काम पार लाउँछु 3 वर्षभित्र भनेर आएको थिएँ अब 5.5 महिना करिब आधा वर्षको मसँग अब 2.5 वर्ष जति बाँकी छ त्यो अवधिमा मैले सबै पार लाउँछु भन्नेमा म निर्धक्क छु अब भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले जति सक्दो छिटो छिटो आआफ्ना घर बनाइदिएर हामीलाई सहयोग गर्नु हो भने हाम्रो सफलता त्यही निर्भर गर्छ सबै हाम्रो भावना अथवा हाम्रा अनुभव जनसमक्ष राख्ने अवसर दिनुभएकोमा बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गऱ्यौँ भूकम्प पुननिर्माण प्राधिकरणका कार्यकारी प्रमुख युवराज भूषालसँग उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते